नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दुर्गादत्त पौडेल। उहाँ प्राध्यापक हुनुहुन्छ लुजियाना विश्वविद्यालय अमेरिकाका। उहाँ वातावरण विज्ञान, माटो, पानी र कृषि यसको विज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपाल यसकारण पछि पर्यो, विविधताले सम्पन्न देश नेपाल, त्यो विविधताको राम्रो सदुपयोग र त्यसको व्यवस्थापकीय पक्ष असाध्यै कमजोर भएका कारण हामी विकासमा पछि पर्यौं। हाम्रो इतिहास कोट्याउँदा बहादुर हाम्रा पूर्वजहरू, जसले नेपाल भन्ने देश एकीकृत ढङ्गले राख्न सके, पूर्वीय संस्कृति असाध्यै सम्रान्त, समृद्ध र हाम्रो आफ्नोपन पनि छ, तर त्यसको उपयुक्त सदुपयोग हामी गर्न सकेनौं। फलत संसारका तन्नम देशहरू मध्येमा नेपाल पर्छ। नेपाल यसरी तन्नम हुनुमा शासक प्रशासकहरू जिम्मेवार छन् भन्दा नेपाली शासक प्रशासकहरू स्वीकार्न तयार छैनन्। जिम्मेवार को छ त? विकास कसरी सम्भव छ? 7 समुद्र पारी नेपालीहरूको, संसारका मानिसको होइन तर नेपाली जस्ता बडा अभाव, पछौटेपन, गरिबीमा बस्न बाध्य नेपालीहरूको सपनाको देश अमेरिका, त्यहाँ बस्ने एउटा नेपाली जो असल काम गरेर बसेको छ, पछिल्लो परिवर्तन र देशको विकास र समृद्धिसँग जोडेर उहाँको नजरमा नेपाल कुन अवस्थाबाट गुज्रेको छ? कतिपय आज म उहाँसँग विश्लेषणात्मक र उहाँसँग रहेका कतिपय सूचनाहरू पनि आम दर्शकलाई म सेयर गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, थ्याङ्क यू। म अब विषय कहाँबाट उठाउन चाहेँ भने तपाईको विषय बडा सान्दर्भिक विषय छ। वातावरण, माटो, पानी र कृषि, यसको बारेमा तपाईँ भरपूर विज्ञ हुनुहुन्छ। तपाईँ प्राध्यापक हुनुहुन्छ लुजियाना विश्वविद्यालयका, तर हो त फेरि एउटा नेपाली। हजुर। हामी पछिल्लो समयमा के महसुस गरिरहेका छौँ भने धेरै खाले व्यवस्था हामीले भोग गर्यौँ, देख्यौँ, चलन गर्यौँ, एक पछि अर्को निराशा। मैले आफै पञ्चायत बेहोरेँ, बहुदलीय सिस्टम बेहोरेँ र अहिले गणतन्त्र झन्डै 13 वर्षको हामी अभ्यासको क्रममा छौँ। तर निराशा, खास गरी स्वतन्त्र नागरिकहरू, राजनीतिक वृत्तमा रमाएका, सत्ता र त्यसको वरिपरि, त्यसको पेरिफेरी घुम्ने मानिसहरू त मजा छ, तर स्वतन्त्र नागरिक र सामान्य नागरिकका लागि, पढेलेखेका हुन् या विभिन्न कारणले पछाडि परेका, तिनका लागि बडा निराशाजनक जस्तो अवस्था देखिन्छ। डेभलपमेन्टको मोडलको कुरा गर्दा नि तपाईँ जस्तो विज्ञको नजरमा नेपाल पछाडि छ। नेपाललाई समृद्ध बनाउने सरकारले पनि समृद्ध र सुखी नेपालीको, समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा स्लोगन अघि सारेको छ। के गर्दा हामी समृद्ध हुन सक्छौँ र नेपाली कसरी चाहिँ सुखी हुन सक्छ भन्ने तपाईँको बुझाइ छ? एउटा 7 समुद्र पारी बसेको मानिस नेपाललाई कसरी हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका अनेक विषयहरू छन्। म क्रमशः 1, 2, 3, 4 क्रमशः उठान गर्छु, कृपया। अवश्य, थ्याङ्क यू। अब पहिला त नेपाललाई कसरी हेर्ने भन्ने सन्दर्भमा म एउटा दुईवटा कुरा राख्छु। नेपाल यो विश्वकै अति नै सुन्दर, अति नै रिसोर्सफुल र अति नै तपाईँको हिस्टोरिक महत्त्व यो ह्युमन सिभिलाइजेसनमा राख्ने देश हो। सुन्दर छ। तपाईँको 300 किलोमिटरको दूरीभित्र तपाईँ जाने सुन्दर तराईदेखि लिएर विविधता छ। अब तपाईँको जाने पहाड, हिमाल, तपाईँको भ्यालिज, यस्तो राम्रो जाने झरनाहरू, तपाईँको जङ्गलहरू, यहाँको जाने वाइल्ड लाइफ कल्चर, त्यस्तै गरेर अब यो फेरि तपाईँको जाने रिसोर्सेसको हिसाबले पनि यो जाने एकदमै रिसोर्सफुल छ। हामीले भन्ने गर्छौँ नि नेपालमा रिसोर्सेस नै छैन, यो सतीले सरापेको देश, त्यो बिल्कुल गलत हो। यो देशमा तपाईँको जाने रिसोर्सेसहरू छ हाम्रो। जस्तो हेर्नुहोस्, हामी भन्छौँ यसलाई अष्टज भनेर नामाकरण गरेका छौँ। के को माध्यमबाट हामी त्यो रिसोर्स
परिचालन अर्थात् त्यसलाई पहिचान गर्ने कुन जस्तै भन्नुस्? अब हेर्नुहोस्, हामीसँग यो देशमा जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी र जलवायु, यी 8वटा रिसोर्सेसले चाहिँ नि प्रचुर जाने ब्लेस्ड भएको देश हो यो। अब यो रिसोर्सेसहरूलाई राम्रोसँग पहिचान गरेर, तिनीहरूको संरक्षण गरेर, तिनीहरूको प्रवर्धन र विकास गरेर जुन आर्थिक उन्नतिमा हामी अगाडि बढ्न चाहन्छौँ नि, हाम्रो प्रोस्पेरिटी भन्ने कुरो त्यही नै छ। अब यो आफ्नो वरिपरि भएका रिसोर्सेसहरूलाई तपाईको चिन्तन, मनन, तिनीहरूको पहिचान, प्रवर्धन, विकास गर्न छोडेर अनि हामी जाने टाढा टाढाका कुराहरू जब हेर्न थाल्छौँ नि, अनि त्यसपछि हामी यो प्रोस्पेरिटी, विकास, समृद्धि भन्ने कुरो यो एकदम टाढाको सपना र कल्पना मात्रै हुन्छ। यो 8वटा जको तपाईले कुरा गर्नुभयो। हजुर, अष्टज है। म यसैमा अलिकति थप मेरो जिज्ञासा र दर्शकलाई अलि स्पष्ट पार्दिनुस् है। अवश्य। जल खेर गइरहेको छ। जलबाट उत्पादन हुने, उत्पन्न हुने बिजुलीदेखि लिएर सिँचाइका सारा जो विषय छ, भूमि बाँझो छ हाम्रो देश। हामी जो बत्ती बालिरहेका छौँ नि, 400 भन्दा बढी मेगावाट हामी भारतबाट बिजुली अहिले आयात गर्छौँ। अनि यो काठमाडौँको झलमल जो अहिले देखिन्छ नि, काठमाडौँ बाहिर त अहिले पनि बत्ती बल्दैन कतिपय ठाउँमा। काठमाडौँका मान्छे कसैलाई यसो यसले फलानाले गर्यो महत्त्वपूर्ण, तर त्यो भारतले रोक्दियो भने त्यहाँ जलको कुरा। जमिन तपाईले अर्को ज भन्नुभयो, जमिन बाँझो छ, सब वेस्टेज खेर गइरहेको छ। तेस्रो तपाईले जङ्गलको कुरा गर्नु, जङ्गल सखाप हुने क्रममा छ। भलै यो विविध ढङ्गले केही न केही प्रयत्न चाहिँ जङ्गलको संरक्षणको लागि भएको देखिन्छ। जनशक्ति, जुन देशमा 2,90,00,000 जनसङ्ख्या छ, झन्नै 70 लाख भन्दा बढी मानिस पलायन छन्। खास गरी युवा जनशक्ति छ। युवा युवतीहरू विदेशमा पलायनको अवस्था छ। जनावरको खास संरक्षण छैन। यो सारा हर चिज हरेक बिग्रिरहेको छ स्थिति। जराजुरीको सवालमा अरू विषय छलफल गर्न सकिन्छ। जलवायु परिवर्तनले हाम्रो जस्तो गरिब देश सबभन्दा पीडित छ, किनभने संसारका समृद्ध देशहरूले धेरै चिज गर्छन्, हाम्रो चिज अनि हाम्रो ग्लेसियरहरू पग्लेर एकदम समस्याग्रस्त अवस्था छ। जडीबुटीको राम्ररी उत्खनन हुन सक्यो, त्यसको संरक्षण सम्वर्धनलाई सरकारले काम गरेका छैन। अब यो 8वटा जको के अर्थ छ नेपालमा, ल बताइदिनुहोस् त। अब यो जति समस्याहरू यहाँले ल्याउनु भयो नि, इच जसँग रिलेटेड, अब ती समस्याहरूको समाधान गर्नको लागि अष्टज फ्रेमवर्कबाटै काम गर्नुपर्छ। यो अष्टज सिस्टमबाट जाने हामीले जाने प्लानिङ गर्ने, प्रोजेक्ट डेभलप गर्ने, तपाईको जाने इन्भेस्टमेन्ट त्यही पर्सपेक्टिभबाट गर्ने र अनि तपाईको रिसोर्स मोबिलाइजेसन, कन्जर्भेसन, डेभलपमेन्टको जाने मोडालिटी पनि हाम्रो अष्टज फ्रेमवर्कमै बेस हुनुपर्छ। त्यसको अल्टरनेटिभ छैन, किनभने हाम्रो रिसोर्सेस भनेकै अष्टज हो। अब गर्ने त शासकहरूले होला, प्रशासकहरूले होला। तपाईले हाम्रा देशका योजनाविद, योजना आयोगका उपाध्यक्षहरू, योजना आयोगका सदस्यहरू, जुन खालका योजनाविद सोकल्ड भन्छु म छन् नि, त्यसले त काम गरेको देखिएको छ। विभिन्न विश्वविद्यालयका प्राध्यापक, विद्यावारिधी सारा ल्याउँछन्, यहाँ पछार्छन्। त्यसपछि यहाँका तन्नम चरित्रका नेताहरूलाई लाग्छ ओहो यो त बहुत ज्ञानवाला छ, अनि त्यसले के काम गरिरहेछ, फलत यो परिणाम त देखिएको छ नि। जुन नकारात्मक परिणाम देखिएको छ, यस्तै सोकल्ड योजनाविद जो विभिन्न नजरबाट हेर्छ, गाइडेड छ, प्रयोग भएको छ, बाह्य ताकतहरूसँग रिलेटेड छ, त्यसले यो काम गरिरहेछ भने चाहिँ कसरी सम्भव छ बताइदिनुहोस् त। हामीले एकदम छोटो अवधिमा बिहोरेको कुरा मैले गरेँ नि। पञ्चायतबाट हामी आश्वस्त हुन सकेनौँ। बहुदल आयो, बहुदलबाट काम लागेन। अहिले गणतन्त्र अर्थात् कम्युनिस्टहरूको रुलर छ। गणतन्त्रभित्र पनि काङ्ग्रेसलाई फालेर अर्को अवस्थामा प्रवेश गरेको छ। यसबाट पनि असन्तुष्ट छ। अब यिनै छन् योजनाविद, शासक, प्रशासक, अनि कसरी सम्भव छ बताए। व्यवस्थापकीय पक्ष कुरा गरेँ। यहाँले बहुत महत्त्वपूर्ण पोइन्टलाई हिट गर्नुभयो। मैले एउटा पर्सपेक्टिभ दिन्छु हाम्रो प्लानिङ एन्ड डेभलपमेन्टमा। मैले 1959 मा लेवी वेर्नर भन्ने हाम्रो वेस्टर्न स्कलरबाट एउटा जाने तपाईँको आर्टिकल पब्लिस गरिएको छ, नेपाल्स इन न्यू इरा भनेर लेखिएको छ त्यतिखेर।
उहाँले फर्स्ट 5 इयर प्लान छ नि हाम्रो 1956 मा इम्प्लिमेन्ट भएको, त्यो फर्स्ट 5 इयर प्लानको एसेस गर्नुभएको छ उहाँले त्यो आर्टिकलमा। र उहाँले यो किन फर्स्ट 5 इयर प्लान जाने सक्सेसफुल भएन त नेपालमा भन्दाखेरि यहाँ 2-4 पोइन्टहरू उहाँले राम्रो क्लियरली राख्नु भएको छ। एउटा जाने के भन्दा तपाईको जाने हाम्रो प्लान वाज टु ब्रोड, टु एम्बिसियस, र उहाँले अर्को पोइन्ट भेरी क्लियरली के भन्नु, नेपालले आफ्नो जुन रिसोर्सेसहरू इकोनोमिक डेभलपमेन्टको लागि इमिडिएटली एभाइलेबल रिसोर्सेसहरू जुन छ त्यसलाई ध्यान दिएन यो फर्स्ट 5 इयर प्लानमा भन्नुभएको छ उहाँले। त्यसको मतलब हाम्रो रिसोर्सेसहरू जुन अष्टज भने नि, हाम्रो इमिडिएटली एभाइलेबल रिसोर्सेसहरू हाम्रो अष्टज नै हो त। र अनि उहाँले के पनि भन्नुभएको छ भने हाम्रो यो फर्स्ट 5 इयर प्लानले हाम्रो एडमिनिस्ट्रेटरहरूको स्किल डेभलप गर्न, एक्सपर्ट्सहरूको स्किल डेभलप गर्न र अनि तपाईको चाहिँ नि राम्रोसँग प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्ट गर्न नसकेको हुनाले यो सक्सेस हुन सकेन। यद्यपि फर्स्ट 5 इयर प्लानमा पनि तपाईको डेभलपमेन्टल वर्क्सहरू भएका थिए, तिनीहरू लार्जली चाहिँ नि तपाईको डाइरेक्टली फोरेन गभर्नमेन्टहरूले आएर नेपालमा रोड बनाउने, विद्युत आयोजनाहरू गर्ने गरेका थिए। फर्स्ट 5 इयर प्लानको एसेसमेन्ट त्यसरी लेभी वेर्नरले 1959 मा पब्लिस गर्नुभएको छ। त्यसपछि हजुरको अरू जाने स्कलरहरू हुनुहुन्छ, जस्तो अब तपाईको गेज भन्ने, स्कोल्स भन्ने, वाइल्डाभास्की भन्ने, उहाँहरू सबैको तपाईको 70s 80s मा तपाईको त्यो प्लानिङ प्रोसेसलाई जाने हेर्यो भने उहाँहरू सबैको एउटा जाने हुन्छ नि तपाईको जाने एग्रिमेन्ट नेपालको प्लानिङमा तपाईको राम्रोसँग ल्याउन नसक्नुको कारणहरू प्लानिङ एन्ड इम्प्लिमेन्टेसन गतिलो भइराखेको छैन, तपाईको जाने प्रोजेक्टहरू राम्रोसँग डेभलप भएको छैन, अनि तपाईको इन्फर्मेसन एभाइलेबल राम्रोसँग छैन, जुन प्लानिङ रिसर्च राम्रोसँग हुँदैन, यी सम्पूर्ण कुराहरू कोअर्डिनेसन राम्रोसँग भइराखेको छैन, एडमिनिस्ट्रेटिभ डिफिकल्टिजहरू छन्, यो कुराहरू भन्दै आइराखेका हो हामीले 50s मा 60s मा 70s मा 80s मा हुँदाहुँदै भर्खरै हाम्रो पहिलाको भाइस चेयरम्यान हुनुहुन्थ्यो नि डाक्टर स्वर्णिम वाग्ले, उहाँले पनि भन्नुभएको छ प्लानिङ के गर्ने, उहाँ त आफै भएर तन्नम भएर उहाँले पनि भन्नुभयो, उहाँले पनि प्लानिङ किन सक्सेस भएन भन्ने कुरामा अब यो बजेटिङ र जाने प्रोजेक्ट्सको जाने कोअर्डिनेसन भएन, हामीसँग मेन पावर भएन, अथवा हाम्रो पोलिटिकल इन्फ्लुएन्स भयो भनेर सबैले यसरी यो हाम्रो प्लानिङ फेलुअर भयो भनेर हामी आइराखेकै छौँ। अब यो फेलुअर भयो भन्दै हामी सधैँ फेलुअरै भइराखेका छौँ, तर हामीले स्टेप लिन सकेनौँ। हामीले अब यो प्लानिङ एन्ड डेभलपमेन्टलाई जाने तपाईको कसरी अब हामी मजबुत बनाउने त भन्ने सन्दर्भमा हामी गएका छैनौँ। हामीले प्लानिङ एन्ड डेभलपमेन्ट जुन यो नेसनको 8वटै रिसोर्सेसहरूलाई तपाईको कम्प्रिहेन्सिभ वेबाट डेभलप गरेर यसबाट प्रोस्पेरिटी, इकोनोमिक डेभलपमेन्ट, इम्प्लोइमेन्ट जेनेरेसन, तपाईको जुन प्रोस्पेरिटी आर्जन गर्न हामी अगाडि बढेका छौँ नि, त्यसको लागि प्लानिङ एन्ड डेभलपमेन्ट सलिड नभए त हुँदैन। अब त्यो प्लानिङ एन्ड डेभलपमेन्टमा सबभन्दा महत्त्वपूर्ण प्रब्लम कहाँनिर छ भने नि हजुरको यो प्रपोजल तपाईको प्रोजेक्ट एनालिसिस एन्ड डेभलपमेन्ट भन्ने जुन छ नि फर्स्ट चिज चाहिँ, त्यसमा हामीले सफिसियन्ट होमवर्क गरेकै छैनौँ कहिले पनि। हाम्रा जति फन्डिङहरू हुन्छ राम्रोसँग प्रोजेक्टहरू तपाईको एनालिसिस गरेर अनि तपाईको जाने त्यो प्रोजेक्ट डेभलप गरेर अनि तपाईको बल्ल तिनीहरू अब इकोनोमिकली जस्टिफाई होस्, सोसली जस्टिफाई होस्, अनि मात्रै बल्ल हामीले ती प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्न गयौँ भने हाम्रो इम्प्लिमेन्टेसन मेकानिजम, मोनिटरिङ अनि इभ्यालुएसन मेकानिजम राम्रो छ भने ती प्रोजेक्टहरू सक्सेसफुल हुन्छ। अब अहिले हाम्रो यहाँ के देखिन्छ भने अब फाइनान्स मिनिस्ट्रीबाट जब बजेट आउँछ, आएपछि तपाईको जाने एउटा वाइड स्प्रेड प्रोजेक्टहरू जुन तपाईको जुन कल्पनामा मात्रै भएका प्रोजेक्टहरू होलान्, कति जाने तपाईको मान्छेको आफ्ना पोलिटिकल इन्ट्रेस्टका प्रोजेक्टहरू होलान्, ती सबै प्रोजेक्टहरू फन्डिङ हुन्छन् अनि तिनीहरू सक्सेसफुल हुँदैनन्। त्यसो भएको हुनाले हामीलाई सबभन्दा महत्त्वपूर्ण के छ भने यो प्लानिङ कमिसन छ नि हजुरको, यो एकदमै तपाईको रोबस्ट, फरवर्ड लुकिङ र अनि तपाईको केपेबल प्रोजेक्ट एनालिसिस एन्ड डेभलपमेन्ट, मोनिटरिङ एन्ड इभ्यालुएसन, क्यापेसिटी बिल्डिङ, प्लानिङ एन्ड डेभलपमेन्ट, पोलिसी एडभाइजिङ, अब यस्ता कुराहरूमा यो एकदमै रोबस्ट इन्स्टिट्युसनको रूपमा जबसम्म डेभलप हुँदैन नि, हाम्रो यो अष्टज रिसोर्सेसहरूलाई कम्प्रिहेन्सिभ वेबाट तपाईको जाने डेभलप गर्ने, यिनीहरूको आय आर्जन ल्याउने त्यहाँबाट भन्ने कुरो बहुत गाह्रो छ। यो चाहिँ प्रोफेसर साहब, म अलिकति यसमा थप जोड्न चाहेँ है। हजुर, त्यो योजना आयोग भन्ने छ नि, यसो सरसर्ती तपाईँले नाम पनि लिनुभयो,
डाक्टर शङ्कर शर्मा जस्तो मान्छेले पनि त्यो नेतृत्व लिएको स्थिति, यही अहिलेका अर्थमन्त्री युवराज खतिवडा पनि सायद त्यहाँ हुनुहुन्थ्यो, दिपेन्द्र बहादुर छेत्री पनि हुन्थ्यो, उहाँ लेफ्ट टिल्ट पनि हगि, युवराज खतिवडा त पक्का पक्की नै लेफ्ट हुँदो त प्रमाणितै भइगयो। अलिकति डेमोक्रेट क्यारेक्टरका मानिसहरूले पनि ड्राइभ गरे, पञ्चायतकालीन मानिसहरूले, विभिन्न मानिसहरूले, देताल सेताल के नाममा चाहिँ यही वागले तपाईँले नाम दिनुभयो। त यी सबै मानिस पञ्चायत पनि हामीले देख्यौँ, बहुदलीय सिस्टम पनि देख्यौँ, आफूलाई डेमोक्रेट हौँ भन्ने काङ्ग्रेस पनि देख्यौँ, एकदलीय सिस्टमवाला पनि देख्यौँ, फेरि अहिले कम्युनिस्टको नामधारी पनि छ। सबैबाट के देखिन्छ भने नतिजामा असफल देखिन्छ। जसरी एउटा बालक पढ्न त पढ्छ तर फेल हुन्छ नि, त त्यो अवस्थामा प्रवेश गर्यो के योजनाविद हौँ भन्ने सोकल ठुल्ठुलो एउटा त्यो सर्टिफिकेट त देखिन्छ, तर व्यवहारमा सबै असफल छन्। त यसको अप्सन के हुनसक्छ बताइदिनुहोस् त। किनभने हामीले सिस्टमको पनि कुरा गरिरहेछौँ, प्लानिङको योजनाको पनि हामी कुरा गरिरहेछौँ, कहीँ कार्यान्वयन हुँदैन, हर चिज गफैमा मात्रै बित्छ, धेरै लामो समय बित्यो। हामी त्यस कारण तन्नम छौँ, यो संसारको हरेक देशहरूमध्येमा हामी तन्नमा किन पर्यो यो? किनभने जुन यो नेसनल प्लानिङ कमिसन हामीले अब 1956बाट सुरु गऱ्यौँ के अरे यसलाई है, एराउन्ड द्याट टाइम। अब यसको मोडालिटी इन्डियाबाटै हामीले लिएका हौँ। जब इन्डिया इन्डिपेन्डेन्ट भएपछि जवाहरलाल नेहरूले नै त्यहाँको प्लानिङ कमिसन इस्टाब्लिस गरेर वास्तवमा यो सेन्ट्रलाइज प्लानिङ छ नि जुन हामीले अहिलेसम्म कुरा गरेको, अब यो एक किसिमले त रसियन मोडल हो यो। अब रसियनहरूले एउटा सेन्ट्रलाइज प्लानिङ सिस्टम डेभलप गरेपछि इन्डियामा त्यो आयो, त्यसपछि हामीले त्यसलाई एडप्ट गऱ्यौँ, अनि त्यसपछि इन्डियाले 1990 पछाडि यसलाई मोर अब तपाईँको अलिकति लिबरल बनाउँदै गयो र 2015मा त नीति आयोग भनेर एउटा यो प्लानिङ कमिसनलाई थिङ्क ट्याङ्कको रूपमा इन्डियामा परिणत भयो। अब नेपालमा पनि तपाईँको एउटा के छ भने प्लानिङ कमिसन फेल भयो, हाम्रो प्लानिङ एन्ड डेभलपमेन्ट भने जस्तो भएन, त्यसकारण यसलाई चाहिँ थिङ्क ट्याङ्कमा लानुपर्छ, हामीले बिन काउन्टिङ गर्ने होइन भन्ने कन्सेप्ट नभएको होइन, तर यो चाहिँ तपाईँको रङ कन्सेप्ट हो। किन भन्नु होला भने म तपाईँलाई फेरि लान्छु त्यो अष्टज रिसोर्सेसमा। नेचुरल रिसोर्स भनेको यस्तो चिज हो, प्राकृतिक स्रोत साधनलाई तपाईँको सेन्ट्रल्ली प्लान गरेन भने तपाईँको यो चाहिँ तपाईँको टोटल कन्फ्लिक्टमा जान्छ। यो चाहिँ हेर्नुहोस्, किनभने के मुलुक कन्फ्लिक्ट होइन, यो रिसोर्स बेस्ड कन्फ्लिक्टमा जान्छ। किनभने एउटा तपाईँको पार्क हेर्नुभयो भने त्यो 2-3वटा प्रोभिन्समा क्रस गरे हुन्छ, एउटा नदी 2-3वटा जाने प्रोभिन्सबाट बगिराखेको हुन्छ, एउटा फरेस्ट तपाईँको जाने 2-3वटा प्रोभिन्सले सेयर गर्ने स्थिति भएको हुन्छ। त्यस कारण जाने यस्तो नेचुरल रिसोर्स बेस माइनिङ इन्डस्ट्री भनौँ न, अब तपाईँको देशको कुनै एउटा प्रोभिन्समा माइनिङ इन्डस्ट्री हुन्छ, अब यस्ता नेचुरल रिसोर्स बेसको लागि तपाईँको स्ट्रङली सेन्टरबाट नहेर्ने हो भने तपाईँको जाने लोकल लेभलबाट यिनीहरू तपाईँको राम्रोसँग जाने कोअर्डिनेटेड वेबाट डेभलप हुन सक्दैन। त्यसो भएर पनि यो अष्टज फाउन्डेसनमा देशलाई अगाडि बढाउनको लागि हाम्रो जाने सेन्ट्रल जुन प्लानिङ कमिसन छ त्यो एकदम रोबस्ट हुनुपर्छ त्यो। र अहिले हामीले ध्यान दिनुपर्ने कुरा के भने अहिले हामी त तपाईँको जाने यो इन्फर्मेसन टेक्नोलोजी एजमा छौँ नि, हामी त अहिले त हामी त डिजिटल एजमा छौँ। अहिले गाउँ ग्लोबल भिलेज भन्छ, ग्लोबल भिलेज। हजुर, गाउँ जस्तो। अब पहिला हाम्रो 1960s 70s को तपाईँको जाने प्लानिङको प्रब्लमहरू हामीले जाने हेर्दाखेरि एउटा के थियो भन्दा डिस्ट्रिक्ट लेभलबाट डिस्ट्रिक्ट रिपोर्ट काठमाडौँ आउनै ढिला भयो, त्यही भएर हामीले प्लानिङमा त्यसलाई इन्कर्पोरेट गर्न सकिएन भनिन्थ्यो। अब अहिले गाउँ गाउँमा तपाईँको उस्तै पऱ्यो भने एकजनाको 2-2टा सेलफोन छ हातमा, तपाईँको नेपालको प्रत्येक कुना कन्दराबाट जाने तपाईँको एउटा के अरे कन्ट्याक्ट गर्न सक्ने अवस्था छ अहिले सेन्टरमा। अनि इन्फर्मेसन वाइज स्याटेलाइट इमेजेसहरूदेखि लिएर तपाईँको जाने अब यो वर्ल्ड वाइड वेबहरू भयो, गुगल अर्थदेखि लिएर तपाईँको जाने यो कम्युनिकेसन ट्रान्सपोर्टेसनको एजमा, इन्फर्मेसन टेक्नोलोजीको एजमा हामीले यो झन् एकै ठाउँमा बसेर तपाईँको जाने भएको सम्पूर्ण इन्फर्मेसनलाई जाने सुपर कम्प्युटरबाट एनालिसिस गरेर तपाईँको जाने एक्सपर्ट्सहरूसँग त्यसलाई जाने तपाईँको छलफल गराएर एकदमै रोबस्ट जाने प्लानिङ गर्ने बेलामा अब यो जाने सेन्ट्रलाइज प्लानिङ ठिक छैन, गाउँ गाउँमा जाउँ भनेर जुन इन्फर्मेसन डेसिपेट गर्ने मोडालिटी हामीले सोचेका छौँ नि, हाम्रो राष्ट्रको लागि हाम्रो रिसोर्स बेसमा जाने जुन इकोनोमिक डेभलपमेन्ट गर्नको लागि त्यो चाहिँ राइट एप्रोच होइन। त्यो मोडलबाट हामी विकास गर्न सकिँदैन। हामीलाई सेन्ट्रल्ली प्लान रोबस्ट र भाइब्रेन्ट प्लानिङ कमिसनको जाने जरुरत छ हामीलाई। केन्द्र नियन्त्रित
केन्द्रले यथेष्ट मोनिटरिङ गर्ने। अब तपाईँको दृष्टिकोणमा त मैले कसरी बुझेँ भने नि, हाम्रो देशलाई एउटा गतिशील राजनेता चाहियो, अर्थात् गतिशील टाइपको, जसले चाहिँ यो समाजको कटु पक्षलाई बुझ्न सकोस् कि। अनि राम्रो योजनाविदको तपाईँले कल्पना गर्नु भएन, गुड प्लानरको अभावमा पनि यो समस्या छ। र असल प्रशासक, तब मात्रै सुशासन कायम हुन्छ, देश समृद्ध हुन सक्छ। त्यो सारा विविधता पनि छ, प्राकृतिक विविधता छ, नेपाली सज्जन छन्, विदेशमा गएर त्यत्रो 50 डिग्रीको तातो हावामा बसेर काम गरेर यहाँ परिवारजनलाई पालेर सामाजिक संरचना सबै बिग्रिँदा पनि विचारा गुजारा गरेर सब चिज सहेर यहाँ रेमिटेन्स दिएर यहाँका शासक प्रशासकलाई पालिरहन पनि तयार छन् नेपाली। तर यत्रो विविधता हुँदा पनि विकास हुन सक्दैन भने के छ कि यहाँको पानीको समस्या हो कि अर्थात् के को यो कि नेपाली सबै यस्तै हुन् कि जो पदमा पुगेपछि यस्तो हुने कि कहाँबाट यसको ट्रिटमेन्ट गर्ने बताइदिनुहोस् न। यो त अवश्य पनि राजनीति हो, किनभने सबै भन्दा महत्त्वपूर्ण नीति नै राजनीति हो। अब स्टेटले नै तपाईँको प्लानहरू ल्याउने, प्लानहरूलाई इम्प्लिमेन्ट गर्ने, मोनिटरिङ अनि भ्यालुएसन गर्ने, अनि तपाईँको गएर त्यसलाई चाहिँ करप्सन कन्ट्रोल गर्ने, टाइमली जाने रिजल्टहरू एभाइलेबल गर्ने, त्यो सबै काम त स्टेटकै हो, त्यो त गभर्मेन्टकै हो। त्यसो भएको हुनाले अब जबसम्म हाम्रो पोलिटिकल लिडरसिपमा नेसन फर्स्ट भन्ने भावना जबसम्म भित्रैबाट आउँदैन र अनि तपाईँको चाहिँ नि यो राष्ट्रलाई सही डिरेक्सनमा लानको लागि यो पार्टीगत न्यारो पर्सपेक्टिभ, दलगत स्वार्थ, हजुर दलगत स्वार्थबाट बाहिर निस्किएर एकचोटि पावरमा पुगिसकेपछि त्यो पावर राष्ट्रको पावर हो। त्यो विभिन्न दलका मान्छेहरू, विभिन्न पार्टीमै नलागेका एक्सपर्टहरू अथवा सम्पूर्ण सोसाइटीबाट जाने तपाईँको एउटा कमन भिजन जब डेभलप भएर राष्ट्र अगाडि जाउँ भन्न लागिन्छ नि, अनि मात्रै त्यो जाने सम्भव हुन्छ। अब अहिले हाम्रो जाने यहाँ के भने एउटा पोलिटिकल डक्ट्राइनले डिक्टेट गरेको मोडलमा राष्ट्र अगाडि जान्छ, हामी प्रोस्पेरिटी ल्याउँछौँ भनेर हिँडिन्छ नि, त्यो धेरै चेन्ज भइसक्यो वर्ल्ड। अहिले ग्लोबलाइज भयो, अहिले यो डिजिटल एज हो। अब त हामी त के भन्न थाल्यौँ भने द फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भनेर अगाडि आउन थालिसक्यो वर्ल्ड अहिले। अब यो फेजमा र अनि अहिलेको जेनेरेसन हेऱ्यो भने अब यो पुराना डक्ट्राइनहरू बोकेर हिँड्ने अवस्थामा छैन न्यू जेनेरेसन। उनीहरू त अब तपाईँको त इन्फर्मेसन टेक्नोलोजी, एउटा सेल फोनमा यति धेरै इन्फर्मेसन आइसक्यो, यति धेरै त्यहाँ जाने तपाईँको अपर्च्युनिटिजहरू नै त्यही डेभलप भइराखेको छ तपाईँको विभिन्न किसिमले भनौँ न। त अब यस्तो कन्टेक्स्टमा नेपाली सक्षम छन् भन्ने तपाईँको दृष्टिकोण हैन? अवश्य अवश्य। त त्यो सक्षम नेपाली किन विकासका लागि सही मान्छे चयन गर्न सकेनन् भन्ने अर्थ त लाउनु पर्यो नि, हैन? किनभने हामीले हर खाले प्रयोग गरिरहेका छौँ नि। हजुर, हामीले सिस्टमको पनि प्रयोग गरिरहेका छौँ, अनि व्यक्तिको पनि प्रयोग गरिरहेका छौँ। हर देखिएका मानिस घटनाबाट के देखिन्छ भने असफल सिद्ध भइरहेको छ। अब यसमा हजुरको एकदमै टफ क्वेसन हो यो, तर म यसमा आई सुड बी भेरी अनेस्ट, किनभने कुनै पनि पोलिटिकल बायसनेस भएर मैले भनेको होइन यो कि तपाईँको जुन डेभलपमेन्ट नेपालमा भयो, रोड कन्स्ट्रक्सन, विद्युत तपाईँको पावरको जाने डेभलपमेन्ट, अनि तपाईँको गएर सिँचाइको जाने परियोजनाहरू तपाईँले हामीले हेऱ्यौँ भने 1950बाट 1990 भित्र बनेका जति पनि संरचनाहरू छन् नि, अथवा 1960बाट 1990मा पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, तपाईँको कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग, त्यस्तै सिँचाइ आयोजनाहरू, कुलेखानी हाइड्रो, मर्स्याङदी हाइड्रो, त्रिशुली हाइड्रो, सम्पूर्ण जलविद्युत आयोजनाहरू। हामी 1990मा हामी 1.5 करोड पपुलेसन थियौँ। हाम्रो त्यतिखेरको 5 इयर प्लानमा एक वर्षको बजेट 5.8 बिलियन रुपिज थियो। अहिले हाम्रो जाने तपाईँको 14th 5 इयर प्लानमा तपाईँको जाने 3rd इयर प्लान छ 14th, त्यसमा जाने एनुअल एक्सपेन्डिचर प्रोजेक्टेड 1000 अरब भन्दा बढी छ। त्यतिखेर जाने 6 अरब रुपियाँभन्दा कम एक वर्षको बजेट, अहिले 1000 अरब भन्दा बढी। अब अहिले त 13 खरब भनौँ। अब यो पपुलेसन चाहिँ नि हामी 1.5 करोडबाट 3 करोड भयौँ र अब बजेट हेऱ्यो भने यति धेरै बढेको छ
एनुअल एक्सपेन्डिचर। तर डेभलपमेन्ट हेऱ्यो भने अहिले काउन्ट गर्दाखेरि के आयो त भन्दाखेरि बहुत गाह्रो छ हामीलाई। त्यो एउटा चाहिँ के आउँछ भने यो बीपी राजमार्ग भनेर बनाएको छ नि पूर्वमा, जापानले बनाइदिए, त्यो पनि कन्सेप्चुअलाइज तपाईँको 60s मै भएको तुल्याएको छ। अब भनेपछि अहिले हामीले ब्याक 1990 भन्दा अगाडि जुन डेभलपमेन्ट, जुन इन्फ्रास्ट्रक्चर, जुन इन्डस्ट्रियल बेस हामीले डेभलप गरेका थियौँ त्यति थोरै रिसोर्सेसमा, र हामी जाने अलमोस्ट थाइल्यान्डको इकोनोमीभन्दा हाम्रो इकोनोमी बेटर थियो उस समयमा। हामीले 1980 मा कृषिको एक्सपोर्ट गरेर $15 मिलियन हामी पैसा कमाउँथ्यौँ त्यतिखेर। अब 2002 सालमा हामी चाहिँ नि $150 मिलियन घाटा लाग्यो कृषिमा हामीलाई, र अब अहिले आएर जाने अलमोस्ट $2000 मिलियन घाटा लागेको छ कृषिमा अहिले। भनेपछि त्यत्रो डेभलपमेन्ट कसरी भयो अनि यत्रो कृषिको घाटा किन भइराखेको छ? यो 30 वर्ष पहिला र 30 वर्ष पछाडि कम्पेयर गर्यो भने एज अ डेभलपमेन्टलिस्ट केही न केही त त्यहाँ त एन्सर त पाइन्छ अवश्य। हामी आयातमुखी भयौँ, अब त्यो अवस्थामा हामी प्रवेश गऱ्यौँ। हाम्रो अवस्था आर्थिक सबै हिसाबले हामी स्वतन्त्र ढङ्गले आफ्नो बुताबाट बाँच्न सक्ने अवस्थामा छैनौँ, अर्थात् बाह्य निर्भरता हाम्रो बढेर गयो अघि यो। तर तपाईँले त त्यसो भन्नुभयो, तर के भन्छन् भने नि अहिलेका आफूलाई सोकल डेमोक्रेट हौँ भन्ने, प्रगतिशील हौँ भन्ने एकदम ठुल्ठुलो कुरा आउँछ नि यहाँ, त राष्ट्रवाद, देशभक्त, प्रजातन्त्रवादी, त्योभन्दा अर्थ लोकतन्त्रवादी। के भन्छन् भने हिजो विकास भएन, पञ्चायतले ब्रह्मलुट गर्यो, निर्दलीय थियो, निरङ्कुश राजतन्त्र थियो, अनि 46 पछि फेरि विकास हुन नसक्नुमा त्यहाँ राजा थियो नि त डिस्टर्ब भनेर भन्थे कि। अब यो 62-63 को परिवर्तनपछि लगभग 13 वर्ष भएछ, देश गणतन्त्रमा प्रवेश गरेको छ, राजतन्त्रको पनि उपस्थिति छैन। समग्रमा सबै हुँदा पनि अब तपाईँले त भन्नुभयो यो, अनि स्थिरता अस्थिरताको कुरा आउँछ, बहुमत भएन त्यसकारण पनि विकास भएन भने, तर सबै चिज प्राप्त छ तर पनि हुन सक्दैन। अब जनताले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? किनभने मैले घटनाको, म कुनै बाहेस भएर अहिले लामो प्रश्न गर्छ भनेर मलाई धेरै गाली पनि गर्छन्, तर विषयलाई बुझाउनलाई म दर्शकका सामान्य दर्शकलाई बुझाउनका लागि पनि यो विषयमा उठान गरिरहेको छु। त के को कारण हुनसक्छ हामी यो तन्नम अवस्थामा प्रवेश गर्ने? सारा चिज त जनताले दिएको छन् बाबा। हजुर, अब यो पहिलो त हजुरको गभर्नेन्सकै कुरो हो, किनभने नेपाली जनतालाई एउटा स्टेबल गभर्मेन्टको खाँचो थियो। अब अहिले अलमोस्ट 2/3 मेजोरिटी भएको गभर्मेन्ट छ पावरमा। अब यो गभर्मेन्टलाई केहीको पनि छेकछुन छैन, राम्रो प्रोग्रामहरू ल्याउनु, ती प्रोग्रामहरूलाई सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्नु, तिनीहरूको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नु, करप्सन कन्ट्रोलको लागि जिरो टोलरेन्स भएर अगाडि बढ्नु, र तपाईँको राम्रा भिजनहरू सेट गरेर ती भिजनको लागि फ्युचरमा इम्प्लिमेन्टेसन गर्ने, अगाडि आफ्नो प्रोग्रामहरू अगाडि लाने। अब यी कुराहरूको लागि त अहिले त कसैले पनि छेकथुन गरेको छैन नि। तर किन यी कुराहरू आइराखेको छैन? किन ग्रासरुटमा तपाईँको अझै पनि जुन किसिमको एउटा डेभलपमेन्टको इफेक्ट पुग्नु पर्ने हो नि, त्यो पुगेको छैन अझै। बरु धेरै सुन्नमा के आउँछ भन्दा करप्सनको कुराहरू आइरहेको छ, झन् बढोत्तरी, भन्दा झन्झट बढ्दै गएको। भनेपछि त यो तपाईँको जाने 2/3 अफ गभर्मेन्ट हुँदाखेरि पनि नेपालीले त त्यही करप्सन, त्यही जाने लो लेभल अफ प्रोडक्टिभिटी, अनइम्प्लोयमेन्ट सबै त्यही नै सही राख्नुपर्ने स्थिति देखियो नि त। यहाँ त हाम्रो जाने युवाहरू विदेश जाने क्रम अझ घटेको छैन, अझ बढ्दो छ। जनशक्ति पलायन छ, गाउँमा जाने जग्गाहरू जाने तपाईँको बाँझो भएर गइराखेका छन्। अब यसको लागि गभर्मेन्टले के भने तपाईँको एउटा जब देश यस्तो डिजास्टर कन्डिसनमा पुगेको छ, सोसियो इकोनोमिक डिजास्टर प्लस तपाईँको नेचुरल डिजास्टर पनि त्यस्तै छ। अस्ति भर्खर तपाईँको 2015 मा त्यत्रो अर्थक्वेक भयो, 2017 मा त्यत्रो फ्लडिङ भयो, तराईमा 70 अरब बराबरको लस भएको छ, धनधन क्षति भएको छ। अब यसरी नेपाल अलरेडी यो एउटा वान अफ द भेरी भनरेबल नेसन हो यो डिजास्टरको लागि। त्यस्तो कन्टेक्स्टमा कुनै पनि गभर्मेन्ट पावरमा आउँदाखेरि एकदमै रियलिस्टिक भएर अनि तपाईँको जनताको इस्युजहरूलाई तपाईँको एकदमै सेन्सिटिभ भएर अगाडि भन्नुहोस् न, पूर्व मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मको इस्युजहरूलाई एककट्ठा बनाएर तपाईँको टेबलमा ल्याएर अनि त्यसपछि अफकोर्स अब सोसल वेलफेयरको लागि पनि सरकारले नगरी हुँदैन,
किनभने यो हाम्रो धेरै पवर्टी छ र हाम्रो चाहिँ वृद्धहरूको लागि पनि तपाईँको सपोर्टको जरुरत छ, स्कुल चिल्ड्रेनहरूको लागि सपोर्टको जरुरत छ, महिलाहरूको लागि सपोर्टको जरुरत छ, सोसल वेलफेयरको प्रोग्राम पनि चाहिन्छ। त्यस्तै गरेर इन्फ्रास्ट्रक्चरको लागि धेरै सेन्सिटिभ हुनुपर्छ। अब अहिले सुनिन्छ एउटा कन्स्ट्रक्सन कम्पनीले 6-7 वटा टेन्डर लिइराखेको छ, एउटा प्रोजेक्ट पनि कम्प्लिट गर्दैन। अनि तपाईँको यस्तो प्राइम प्रोजेक्टहरू जस्तो मेलम्ची खानेपानी आयोजना होस् अथवा तपाईँको रिङ रोडको एक्सपेन्सन नै किन नहोस्, यहीँ भित्रै यही सिटीमा तपाईँको चाहिँ नि तपाईँको फ्ल्यागसिप प्रोजेक्टहरू कहिल्यै कम्प्लिसनै नहुने जस्तो स्थिति देखिराखिन्छ यहाँ चाहिँ। भनेपछि अब यो इनसेन्सिटिभिटी अथवा तपाईँको चाहिँ यो कार्य संवेदनशीलता हराएको र अनि तपाईँको चाहिँ नि एउटा हुन्छ नि भित्रैबाट एउटा जाने तपाईँको कमिटमेन्ट र मोटिभेसन र अनि तपाईँको चाहिँ नि ड्राइभ गर्नु पर्यो। त्यो एउटा मोटिभेसनले तपाईँको चाहिँ नि प्रोजेक्ट कम्प्लिसन, नयाँ प्रोजेक्टहरू इम्प्लिमेन्टेसन, राष्ट्र निर्माण, सोसाइटीलाई मोबिलाइज गर्ने। अब यो किसिमको इनर्जी जब आउँदैन नि तपाईँको गभर्मेन्टबाट अर्थात् एक्जिक्युटिभ हेडबाट, तबसम्म यो कुनै पनि देश तपाईँको अगाडि बढ्न सक्दैन। 7 समुद्र पारीको देशमा बस्नुहुने तपाईँ जस्तो पढे लेखेको ज्ञान भएको मानिस, अब एक खाले आलोचना नेपाली एक खाले मानिसले गर्छन् कि खास गरी म जस्तै मानिस अरू पनि होलान्। तर मेरो प्रश्न होइन यो, एकदम एक खाले मानिसको प्रश्न, जिज्ञासा। थाक थलो छोडेर जाने नेपालीहरू नेपालको आफ्नोपन परम्परा जो गौरव लागेका जो हाम्रा पूर्वजहरूले स्थापित गरेका मूल्य मान्यता यी सबै ह्रास भएर गएका छन्। संस्कृतिमाथि धावा बोलिएको छ। परम्परागत मूल्य र मान्यतालाई समाप्त पार्नुपर्छ, सफाया नै गर्नुपर्छ भन्ने नेपाली जनताबाट पटक पटक पुरस्कृत भएका छन्, जनताले मत जाहेर गरेका छन्। अनि सायद तपाईहरू जो विदेशमा बस्नुहुन्छ आफ्नो कल्चरमा विश्वास गर्नुहुन्न भन्ने मान्छन् कि यसकारण कि पश्चिमाहरू हाम्रो देशको सबै तबाह गर्न कृत सङ्कल्पित भएर ज्यान फालेर लागेको यस्ता कुराहरू आउने गर्छ। के ठान्नुहुन्छ हाम्रो जुन खालको जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, परम्परागत मूल्य मान्यता आफ्नोपन संस्कृति पहिचानको जो हामी कुरा गर्छौँ यसमाथि दाव बोलिएको छ। शासक प्रशासकहरू बहुत गौरव गर्छन्, यत्रो परिवर्तन भनेर त्यो प्रहार भएकोमा खुसी व्यक्त गर्छन्। संविधान त्यही अनुकूलको बनेको छ। के ठान्नुहुन्छ तपाईँ यहाँको अहिलेको सिचुएसन उप परम्परागत मूल्य र मान्यता संस्कृति आफ्नो पहिचानको विषयसँग जोडेर मैले यो विषय उठान गरेँ। तपाईमाथि पनि प्रश्न, किनभने आफ्नो देश छोडेर हिँड्नु विदेशमा रहनु भनेको त्यो नेपाली मनभन्दा अलि टाढै हो कि भन्ने पनि जिज्ञासा कृपया। त्यो एकदमै गलत हो यो, किनभने यहाँबाट जुन एकचोटि अब नेपालबाट जहाज चढेर पश्चिम गएपछि अर्थात् पूर्व गएपछि अनि नेपाल बिर्सियो, अब उनीहरू फर्कँदैनन् र उनीहरूलाई नेपालको केही पनि लेनदेन छैन जस्तो किसिमको भावना यहाँबाट सोचिन्छ नि, त्यो एकदमै गलत हो। त्यो जब नेपालीहरू यो एयरपोर्ट छोडेर बाहिर जान्छ अनि तपाईँको झन् माया लाग्छ यो देशको। हेर्नुहोस्, उनीहरूले 24 घण्टा नेपालको बारेमा सोचिराखेका हुन्छ, उनीहरूले मिस गरे हुन्छ सोसाइटी। यो देश हो जहाँ उनीहरू जन्मियो, हुर्क्यो, खेल्यो, चाडपर्वहरू रमायो। त्यो छोडेर विदेशमा गएर तपाईँको भनौँ न अब हप्ताको 40 घण्टा 50 घण्टा 60 घण्टा इभन 70 घण्टा काम गरेर आफ्नो परिवार चलाएर बच्चा बच्ची हुर्काएर बसेको नेपालीहरू छन्। उनीहरूले पनि कहिल्यै नेपाल बिर्सिन सक्छ? असम्भव। अब त्यसपछि गएर तपाईँको नेपालीहरूले जति अहिले देखि पनि राखेका छ नि त, विदेशमा बस्नु भएको नेपालीहरूले भूकम्प आउँदाखेरिमा उहाँले सहयोग गर्नु भएन कि? उहाँहरूले आफ्नो लेभलबाट कति जाने तपाईँको प्रोजेक्टहरू नेपालमा इम्प्लिमेन्ट गर्नु भएको छैन कि? स्कुलहरू चलाउनु भएको छैन कि? वृद्धाश्रम चलाउनु भएको छैन कि? उहाँहरूले सकेसम्म आफूले जाने आयोजन गरेको स्रोतबाट अथवा डोनेसन कलेक्ट गरेर भने पनि नेपालमा सक्दो उहाँहरूले जाने प्रयास गरिराख्नु भएको छ। त्यो कुरालाई पनि एप्रिसिएट गर्न सिक्नुपर्छ सोसाइटीले। र अनि तपाईँको गएर बाहिर बसेको जुन डायस्पोरा छ हाम्रो, अहिले हेर्नुहोस् त्यो नेपाली डायस्पोराले अहिले गएको 10-15 वर्षको डेभलपमेन्टमा प्रायः प्रत्येक सिटीमा एउटा टेम्पल जाने तपाईँको जाने इन्भेस्ट गरिराखेको छ। डालासमा हेर्नुहोस् नेपालीहरूले त्यहाँ कस्तो राम्रो टेम्पल बनाउनु भएको छ। त्यस्तै गरेर ह्युस्टनमा
अथवा चाहिँ भन्नुहोस् लुजियानामै पनि अरू स्टेटमा पनि। र त्यो टेम्पलहरू बनाउनको उद्देश्य के भने आफ्नो संस्कारलाई नेपाली मन छचल्किएको छ, हिन्दू संस्कार हजुर। र अनि त्यसमा जाने अब अर्को हाम्रो बाहिर जाने नेपालीहरूमा एउटा एकदमै स्ट्रङ जाने भावना के छ भने हामीले बच्चा बच्चीलाई आफ्नो कल्चरमा जाने अवेर गराइराख्नुपर्छ, उनीहरूलाई जाने सिकाउनुपर्छ भन्ने कुरामा हामी एकदमै अवेर छौँ। किन हामी हाम्रो कल्चर हाम्रो संस्कृतिलाई अर्थात् संस्कारलाई हामी भ्यालु गर्छौँ भने त्यो भनेको हाम्रो आइडेन्टिटी हो, त्यो भनेको हाम्रो आत्मा हो, सोल हो। त्यो हाम्रो जुन हामी अहिले विश्वमा अगाडि गएर नेपाली हौँ, नेपालबाट आएको, नेपाल भनेको यस्तो राष्ट्र हो उस्तो राष्ट्र हो भनेर भनिन्छ नि, त्यसको पछाडि त हाम्रै सोसाइटीको देन, सोसाइटीले जाने जुन ल्याएको हजुरको जाने कल्चर, यसको ट्रेडिसनहरू, अब यसको वेशभूषाहरू त्यही नै छ नि त। त्यसो भएको हुनाले हामी विदेशमा गएको नेपालीहरूले नेपाल बिर्सेको होइन कि अझ बढी नेपालको माया र नेपालको संस्कार र यसको संस्कृतिलाई संरक्षण गर्न जाने तपाईको वास्तवमा भन्ने भने एउटा ठुलो भूमिका खेलेको छ डायस्पोराले। टोपी जस्तो भनौँ न, टोपी डे भनेर अब नेपालको जाने देख्छौँ हामीले अमेरिकामै पनि बच्चा बच्ची पनि महिलाहरू पनि टोपी लाएर हिँड्नुहुन्छ त्यो दिन, भनेपछि यस्तो किसिमको गौरव गरे हैन। त तपाईँ त्यहाँ बसेर टाढाबाट हेर्दा नि त्यो अमेरिकाको चक्षुबाट हेर्दा अर्थात् एउटा अमेरिकामा बस्ने नेपाललाई माया गर्ने नेपालीको नजरमा अहिलेको हाम्रो जुन कल्चर, संस्कृति, मूल्य, मान्यता, परम्परा र अहिलेमा तपाईँ के फरक देख्नुहुन्छ? कुन अवस्थामा छन्? हाम्रो अवस्था चाहिँ कस्तो अवस्था देखिन्छ नेपालको चाहिँ? अहिले हाम्रो वास्तवमा अब एकदमै अब्जेक्टिभली भन्नु पर्यो, यसलाई बायस नभइकन। त्यो त बायस त हुनै हुँदैन। कतिपय हाम्रा संस्कारहरू तपाईको सोसाइटीलाई अगाडि नलाने किसिमका संस्कारहरू थिए, प्रवृत्तिहरू थिए, त्यस्ता चिजहरूलाई हामीले इम्प्रुभ गर्दै जानै पर्छ र नेपालमा जाने ती इम्प्रुभमेन्ट भइराखेको पनि छ भने अर्कोतिर नराम्रा संस्कारहरूलाई इम्प्रुभ गर्ने भन्दैमा आफ्नो आइडेन्टिटी र राम्रो संस्कारलाई फेरि बिर्सँदै जानु पनि फेरि नराम्रो हो। त्यो चाहिँ अब नेपालमा अहिले के भएको देखिन्छ भने नराम्रा संस्कारहरूलाई छोड्दै जानु चाहिँ अर्थात् इम्प्रुभ गर्नु चाहिँ त्यो चाहिँ राम्रो पक्ष भयो, तर आफ्नो आइडेन्टिटी र आफ्नो जुन एउटा तपाईको पहिचानको जाने संस्कृति र संस्कार छ त्यसलाई जाने तपाईको अन्डरमाइन गर्नु अथवा बिर्सनु चाहिँ त्यो ठुलो गल्ती हो। त्यो चाहिँ कसले बिर्सेको, अन्डरमाइन गरेको जस्तो लाग्छ तपाईँलाई? फेरि यो काहीँ न काहीँ राजनीतिसँग जोडेर आउँछ, सायद तपाईँ राजनीतिभन्दा अलिक पृथक हुन खोज्नु भएको होला, तर अन्ततोगत्वा नीति निर्माता र मुलुक सञ्चालन जसको हातमा डाडु पन्यु छ त्यो कि राजनीतिक मान्छेले गरेको छ, सिस्टमका अगुवाहरूले गरेका छन् कि प्रशासकहरू छन्, त्यसका नीति निर्माता, त्यसका सहयोगी हेल्पिङ ह्यान्डहरूले गरेका छन्? त को जिम्मेवार छ र कसको कारण यो अवस्था छ, कस्तो देखिन्छ त? अब यसमा त अब वास्तवमा भन्यो भने एउटा मात्रै सेक्टर नभएर अब अहिले त विभिन्न सेक्टरहरू देखिन थालेको छ। जस्तो मानौँ अब पहिला राजनीतिक सेक्टर नै छ यसमा जिम्मेवारी, किनभने कुनै पनि काम गर्दाखेरि, स्टेटमेन्टहरू दिँदाखेरि, आफ्नो प्रेजेन्स देखाउँदाखेरि, कुनै जाने कन्फरेन्सहरूमा पार्टिसिपेट गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ त सोसाइटीमा, यसको इम्प्लिकेसन के हुन्छ त भन्ने कुराहरू पनि हाम्रो जाने जुन पोलिटिकल वर्गमा अलिकति कम चेतना भएर अथवा त्यसलाई अन्डरमाइन गरेर एउटा मात्रै नभएर सिरिज अफ त्यस्तो किसिमको एक्टिभिटी देखिन्छ। अन्डरमाइन त्यो कम चेतनाको कारण कि गाइडेड भएर, निर्देशित भएर, कुनै त्यस्तो तागतको उक्साहटमा? अब भेरी लाइकली चाहिँ नि अब हाम्रो उहाँहरूमा चेतना कम छ भन्न त सकिँदैन र उहाँहरूले यो कुरो थाहा पाउनु भएको छैन भन्न पनि सकिँदैन। त्यसकारण जुन फोर्स छ नि अगाडि ल्याउने त्यो त तपाईँको कुनै न कुनै फोर्स छ ब्याकमा, त्यसले गाइड गरेको छ, त्यसले फोर्स गरेको छ उहाँहरूलाई। र उहाँहरूले के देख्नु भएको छ भने अब यो जुन फोर्स छ जसको मोनिटरी बेनिफिट होला अथवा अरू केही बेनिफिट होला त्यो उहाँहरूलाई नै थाहा होला, त्यसले गर्दाखेरि अनि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने ठिकै छ एकचोटि त यो गरिदिउँ न त के बिग्रिहाल्यो भन्दै तपाईँको चाहिँ यो सोसाइटी चाहिँ ह्रास हुँदै गइराखेको छ। उप्रतिको लोयल्टीका कारण उसको लगानी छ, त्यस कारण त्यसको कृतज्ञ भएको यो पक्ष। तपाईँ केही त्यस्तो अप्सन देख्नुहुन्छ जुन अवस्थामा नेपाल छ? पहिलो कुरा त यसैबाट सुधार हुन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? सुधार हुन सकेन भने विकल्प के हुन सक्छ बताइदिनुहोस् त?
अब यो एउटा पढे लेखेको मैले प्राध्यापकलाई सोधिरहेको छु, जोसँग लेनादेना यहाँको सिस्टम, शासक प्रशासकहरूसँग छैन, तपाईँ आफ्नो ढङ्गले गुजारा गर्न सक्ने मानिस, मैले हर पटक के विषयको एडभोकेसी गर्ने प्रयत्न गर्छु म आफै चाहिँ भने जो ज्ञान भएको मानिस छ, जो व्यावसायिक छ, पढे लेखेका छन्, प्राध्यापक, डाक्टर, वकिल, इन्जिनियर, शिक्षकहरू, जो समाजका जाने बुझेका मानिस छन्, ती चाहिँ दलगत स्वार्थमा अलि माथि उठुन्, यथार्थ फरक बाहिर समाजलाई सम्बोधन गरौँ, सके उनीहरू आफै लिड गरेर अघि बढ्न सकुन् न भन्ने दृष्टिकोणका साथ म आफूलाई प्रस्तुत गर्ने, अर्थात् मेरो गेस्टलाई, मेरो तपाईँ अतिथि त्यसरी प्रस्तुत भइदिनुहोस् भन्ने चाहन्छु। के कृपया? हजुर, टाइम इज मोस्ट पावरफुल। तपाईँको टाइमले कसैलाई पनि पर्खँदैन, समय बलवान छ। अब नेपालको पोलिटिकल इन्भाइरोमेन्टमा तपाईँको राजाहरूले एब्सोल्युट पावर लिएर पनि यो देश हाँकियो, त्यसपछि गएर मल्टी पार्टी डेमोक्रेसी आयो, त्यसमा मेजर पोलिटिकल पार्टी कङ्ग्रेसले पनि राज्य गर्ने मौका पायो थुप्रैचोटि, त्यसपछि अब कम्युनिस्टले पनि तपाईँको 2/3 मेजोरिटी लिएर अहिले राज्य गर्ने मौका पाएको छ। अब सबैको कडी के हो भने यसले जनताको जीवनस्तरमा, जनताको समृद्धि सुखमा र उनीहरूको मनोबल, उनीहरूको प्राइड, सेल्फ कन्फिडेन्स, फ्यामिली इन्टिग्रिटी, यी कुराहरूमा, स्वास्थ्य, शिक्षा, वातावरण इत्यादि कुराहरूमा कति इम्प्याक्ट पार्न सक्छ, यसले पोजिटिभली अगाडि लान सक्छ कि सक्दैन। अब यदि त्यो सकेन भने जनताले त यसलाई त हेरेर बसिराख्दैन नि त, कुनै पनि पोलिटिकल पार्टिजलाई अथवा कुनै एउटा पावरलाई, उसले त अवश्य विकल्प खोजि नै हाल्छ। र त्यो विकल्प तपाईँको चाहिँ नि जन्मन्छ, त्यो विकल्प चाहिँ नि तपाईँको समयले नै जन्माउँछ त्यसको लागि। त्यसो भएर अल्टिमेटली अब यो के हो भन्दा डेभलपमेन्टमा जो सक्सेस हुन्छ र जसले आफ्नो एउटा नेसनल प्राइड, नेसनल इन्टिग्रिटी, नेसनल आइडेन्टिटी र नेसनल हार्मोनीलाई तपाईँको प्रिजर्भ गरेर अगाडि बढ्न सक्छ, त्यही नै प्रिभेल हुन्छ। जसले सक्दैन आखिरी त्यसले त साइडमा बस्नै पर्ने हुन्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, दुःख नमान्नु है त, एउटा एक एङ्गलबाट म प्रस्तुत हुन्छु। अब कतिपय यहाँ दुःख पाएर बसेका, अर्थात् शासक भएर एकदम हाहाहा गरेर एकदम रमाएर बसेका पनि छन्, सिंहदरबार रमाएका छन्, कोही कहाँ दरबारमा रमाएका छन्, अर्थात् कोही पर्दा पछाडिबाट शासकको भूमिका निर्वाह गरिरहेछन्। तिनले के खिज्याउन सक्छन् भने जो मानिस विदेशमा बसिरहेछ आफ्नो देश छोडेर, उहिले हामीलाई निर्देश गर्ने एक, अनि तपाईँ विदेशमा बस्नुहुन्छ, नेपालमा त बस्नु न, कहिलेकाहीँ आउनुहुन्छ, त के ठान्नुहुन्छ पछिल्ला दिनमा जीवनको उत्तरार्धकाल तपाईँको उही बित्छ कि अथवा यही हो कि के तपाईँ नागरिकता नि त्यागेको मानिस हो कि नेपालीमा, नेपाली भाषा यस्तो राम्रो, यहाँको बारेमा राम्रो ज्ञान राख्नु हुँदो रहेछ, मलाई त खुसी पनि लाग्यो। त्यो जीवनको उत्तरार्धकाल प्लस त्यो खिच्याउनेलाई तपाईँ के भन्नु, के त्यसले भन्नु सक्छ नि, जो मानिस आफ्नो देश छोडेर बस्छ, हामीलाई गाइड गर्ने, हामी यत्रो हिलो माटो खाएर सारा दुनियाँ गएर जनतालाई बेकुबी बनाएर भए पनि शासक त भएका छौँ, जनताबाट निर्वाचित भएका छौँ, तिनले त्यस्तो प्रश्न गरे के बताउनु? होइन, अब हजुरले बडो राम्रो प्रश्न राख्नुभयो, थ्याङ्क यू। अब देश छोडेर बाहिर बसेकाले बोल्नै नहुने र देश छोडेर बाहिर बसेकाले आफ्नो देशको डेभलपमेन्ट, आफ्नो देशको समाजको समृद्धि विकासको लागि कुरै गर्न नगर्ने भन्ने कुरो त अवश्य पनि त्यो सरासर झुटो हो। र त्यस्तो भन्नेहरूलाई म एउटा क्वेसन राख्न चाहन्छु, उहाँहरूलाई कसले गाइड गरेछ त? देशभित्रकै पावरले गाइड गरे हो कि देशभन्दा 7 समुद्र पारी अथवा पूर्व पश्चिम उत्तर दक्षिण कहाँका पावरबाट गाइडेड हुनुहुन्छ उहाँहरू? अनि अब जहाँसम्म अब मेरो प्रश्न आउँछ पर्सनल, अब जसले सोच्नुहुन्छ म विदेशमा बसेको छु, मैले 25 वर्ष भयो अमेरिकामा बसेको र अरू कन्ट्रिजहरूमा पनि मैले बस्ने मौका पाएँ। अब तर पनि मलाई मेरो आफ्नो मातृभूमिको अथाह प्यार छ, मलाई जाने मेरो आफ्नो जाने मातृभूमिप्रति मेरो आफ्नो श्रद्धा र आफ्नो मोह र मेरो आत्मा जाने गाँसिएको छ। त्यसैले म र मेरो श्रीमती हामी अहिले 25 वर्ष अमेरिकामा हुँदा पनि हामी आफ्नो नेपाली पासपोर्ट नै लिएर हिँड्छौँ, हामी नेपाली नागरिकता नै हौँ। नागरिकता त्याग्नु भएको छैन, हामी नागरिकता त्यागेका छैनौँ। र हाम्रो प्लान पनि म यहीँबाट भन्छु यहाँलाई, हाम्रो यत्रो अडियन्स नै हुनुहुन्छ, हामी नेपालमा नै रिटायर हुन
हाम्रो प्लान छ र हामी नेपाल नै आउँछौँ। अब कार्यक्रमको ठिक अन्त्यमा मलाई लाग्छ केही समय, एकदम छोटो समय मात्रै छ, संसारमा यो 21औं सदी भन्छ नि, 21औं शताब्दीमा कम्युनिस्ट भन्नेहरू असान्दर्भिक भए। नेपालको सन्दर्भमा आफूलाई राष्ट्रवादी हौँ, देशभक्त हौँ भन्नेहरू असान्दर्भिक भए, डेमोक्रेट हौँ भन्नेहरू असफल भए। यो यी डेमोक्रेट छन् छैनन्, ऊ देशभक्त थियो थिएन, राष्ट्रवादी थियो थिएन, अलग पार्ट छ। अब यो कम्युनिस्ट होइन, अलग छलफलको विषय हुन सक्छ। तर नेपाली जनता जो के भनिन्छ भने एसियन मुलुकहरू मध्येमा नेपाल राजनीतिक रूपले टाठो नागरिकहरू बस्ने देश हो। यसको उदाहरणका लागि बारम्बारको 10-10 वर्षको परिवर्तनमा समाहित भएका कारणले बुद्धु भएर या चलाक भएर त्यो समाहित भएका कारणले त्यो प्रमाणित गर्छ भन्ने दृष्टिकोण पनि राखिन्छ के जनताले त्यो कम्युनिस्टलाई रिकग्नाइज गर्यो, जनमत दियो र सबभन्दा अहिले पनि लोकप्रिय नेपाली जनताका माझमा कोही छ भने म दाबीका साथ भन्छु कम्युनिस्ट छन्, सङ्गठित छन्, सबभन्दा बलियो शक्ति उही छ। कम्युनिस्टले चाहे भने, आफूलाई कम्युनिस्ट हौँ भन्नेले चाहे भने अरूले केही नाप्न सक्ने स्थिति छैन, विकास पनि गर्न सक्छन्, अरूलाई कर्नरमा पारेर चिप्झ्याप पनि बनाउन सक्ने अवस्थामा छ। त्यो के को उपज हुन सक्छ? नेपाल देशभित्र कम्युनिस्टहरूको प्रभुत्व र सङ्गठित रूपले नेपाली जनले मत दिनुको पछाडिको कारण। अब यो प्रभुत्व त छेडीको, यसमा शङ्कै छैन, किनभने डेभलपमेन्ट यदि अगाडि बढेन भने, करप्सनको यही नै रूप रहिराख्यो भने र जनताले जुन आफ्नो मान्ने मूल्य मान्यतामा रियली प्रहार हुन थाल्यो, जस्तो यो गुठी विधेयक थियो नि, अब यस्तो हुन थालिसकेपछि त जनताको आँखा खुल्छ, जिरोमा पुर्याइदिन सक्दो रहेछ भन्ने देखिन्छ। आखिरी त जनता जनार्दन भनिन्छ नि, जनता नै यो सबभन्दा पावरफुल, डेमोक्रेसीको अर्को अल्टरनेटिभ त छैन। त्यसो भएको हुनाले यो डेभलपमेन्ट, प्रोस्पेरिटी, करप्सन कन्ट्रोल, सोसाइटीको इन्टेग्रिटी र हाम्रो जनताको, हामी नेपालीको जुन एउटा आफ्नो मूल्य मान्यतालाई प्रवर्धन गर्ने, विकास गर्ने, संरक्षण गर्ने र विश्वमा हामी नेपाली हौँ, हाम्रो यो आइडेन्टिटी छ, हामी जाने एउटा जाने ग्लोबल वर्ल्ड, यो जो भिलेजको हामी जाने एउटा जाने प्राउड भएको सिटिजन हौँ नेपालको भन्ने किसिमको जबसम्म वातावरण क्रिएट हुँदैन नि, अब यो वर्चस्व हजुरको अधिनायकत्व भन्ने कुरो त रहँदैन। यहाँ त न्यू जेनेरेसनलाई हेरौँ न, न्यू जेनेरेसनको आकाङ्क्षा के छ? उनीहरूलाई त यो कम्युनिस्ट भनेर तपाईँको त आकाङ्क्षा त छैन, उनीहरूलाई त तपाईँको इम्प्लोइमेन्टको जरुरत छ, उनीहरूलाई जाने एउटा आफ्नो प्राइडको जरुरत छ, उनीहरूलाई आफ्नो स्वाभिमानको जरुरत छ। आखिरी जेनेरेसन त कन्टिन्यू हुन्छ नै। यो एउटा कालखण्डमा एउटा जेनेरेसनले यो लेभलमा पुर्यायो, तर फ्युचर जेनेरेसनले यसैलाई इन्डोर्स गर्छ भन्ने कुरो ग्यारेन्टी त छैन र देखिँदैन पनि। जनता दासी होइनन् हैन, कसैको जनता जनार्दन हुन्। ऐन मौकामा ऐन निर्णय गर्न सक्छ। तर फेरि नेपालमा कि चाहिँ मानिस सङ्गठित कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, अर्को छैन, बरु यसो मधेसमा अलिअलि मधेसी हौँ भन्ने छन्, अरू त सङ्गठित तागतै छैन त। अब कहाँबाट आउँछ त्यो बताइदिनुहोस् त, कसले गर्छ? होइन, अब यो जब इस्युजहरू जब आउँछ नि, त्यो जब एउटा प्रब्लम आइडेन्टिफाई हुन्छ, त्यसपछि तपाईँको त्यो प्रब्लमलाई ट्याकल कसरी गर्ने भन्ने कुरो त्यो प्रब्लमको बेसिसबाट डेभलप हुन्छ। अब जस्तो भनौँ पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गर्दा अब यो उत्तराखण्डमा साना साना राज्यहरूलाई जोडेर एउटा मोडर्न नेपाल बनाउनु पर्यो भनेर उहाँले इन्भिजन गर्नुभयो। त्यो इन्भिजन एउटा जाने के थियो, प्रब्लममा बेस थियो, किनभने यदि एकीकरण नगरेको भए अहिले हाम्रो नेपाल भन्ने राष्ट्र रहँदैन थियो। भनेपछि त्यो प्रब्लमलाई देखेर उहाँले एकीकरण गर्ने एउटा प्रोग्राम बनाउनु भयो। त्यसपछि कसरी एकीकरण गर्ने भन्ने कुरा त त्यहाँबाट सुरु हुँदै गयो र अहिले हाम्रो राष्ट्र छ यहाँ। भनेपछि अहिले हामी एउटा क्राइसिस मोडमा छौँ, डेभलपमेन्टको हिसाबले, सोसाइटीको जाने हार्मोनीको हिसाबले, सोसाइटी फ्यामिली रिलेसनको हिसाबले। अब त्यत्रो 70 लाख नेपाली बाहिर गएर बस्नु भएको छ, फ्यामिली सेपरेसनको कुरा छ। अब तपाईँको अर्थतन्त्रको यत्रो जाने डिजास्टर मोडमा पुगिसकेको छ, $8 अरब त तपाईँको लोनै छ भन्छन् अहिले। अब यस्तो कन्टेक्स्टमा तपाईँको चाहिँ अब यो प्रब्लम हो। अब यसको जाने सोलुसनको लागि अवश्य पनि एउटा चाहिँ विकल्प निस्कन्छ, सधैँ काङ्ग्रेस अथवा कम्युनिस्ट भनेर जनताले
सधैँ बाटो हेरेर त बसिराख्दैन सधैँ। धन्न तपाईँले पृथ्वीनारायण शाहलाई एकीकरण नेपाल निर्माता भन्नुभयो, तर अहिलेका शासक प्रशासकहरू त्यो उनीप्रति हेर्ने दृष्टिकोण यो मानव उनले अपराध गरेको जस्तो रूपमा हेर्छन्, तैपनि यिनीहरू रिकग्नाइज छन्, उनलाई दुत्कार छन्। हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद छ। कतिपय विषयमा अरू उठाउन चाहन्थेँ तर समयले यतिसम्म साथ दियो, धन्यवाद छ है। हस्, थ्याङ्क यू सो मच। र यही टेलिभिजन यही समयबाट म हाम्रो अडियन्सहरूलाई, हजारौँ अडियन्सहरूलाई पनि धन्यवाद दिँदै म यहाँलाई र यो सम्पूर्ण टेलिभिजन टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक दुर्गा दत्त पौडेल। उहाँ प्राध्यापक हुनुहुन्छ लुजियाना विश्वविद्यालय जो अमेरिकामा छ। पछिल्लो समग्र नेपालको राष्ट्रिय अवस्था, विकासको मोडल र कुन अवस्थामा छौँ त्यसबारे उहाँ आफ्नो दृष्टिकोण राख्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।